नमस्कार। तपाईहरुलाई फाइनान्स क्लासमा स्वागत छ। आज हामीले वर्किङ क्यापिटल म्यानेजमेन्टको न्युमेरिकलको बारेमा डिस्कस गर्छौं। फाइनान्समा भएको वर्किङ क्यापिटल म्यानेजमेन्टको हामीले यसमा थ्योरी पढ्दैनौं, न्युमेरिकल मात्र डिस्कस गर्छौं। त्यसको लागि हामी केही डाइरेक्ट फर्मुला चाहिँ पढ्छौं। थ्योरी चाहिँ हामी धेरै जसो बुकबाट पढ्ने हुँदा डाइरेक्ट म फर्मुलामा गएँ। फर्मुलामा यहाँ ए नम्बरमा इन्भेन्ट्री कन्भर्जन पिरियड आईसीपी निकाल्न परेको छ। आईसीपी निकाल्नको लागि फर्मुला हेर्नुस्, आईसीपी इक्वल्स टु एभरेज इन्भेन्ट्री डिवाइड बाइ सीओजीएस पर डे। यो रातो लगाएको छ नि, हो यो फर्स्ट प्रिफरेन्स भनेर लेखेको छ। फर्स्ट प्रिफरेन्स भनेको सबभन्दा पहिला यसलाई चेक गर्ने, यो फर्मुला लगाउने। यदि यो फर्मुला आएन भने बल्ल दोस्रो वाला, वा यो फर्मुला भएन भने तपाईले अर्को दोस्रो डेज इन अ इयर डिवाइड बाइ आईटीआर इन्भेन्ट्री टर्नओभर रेशियो पनि युज गर्न सकिन्छ। यो कुरा एउटै हो। पहिलो फर्मुला भनेको यो एभरेज इन्भेन्ट्री डिवाइड बाइ सीओजीएस पर डे वाला। यदि सीओजीएस निकाल्न सकिएन छैन भने एभरेज इन्भेन्ट्री डिवाइड बाइ सेल्स पर डे राख्ने। यसरी पनि हामीले गर्न सकिन्छ है। पहिलो प्रायोरिटी अनि दोस्रो प्रायोरिटी वाला फर्मुला। अनि त्यसपछि आयो बी नम्बरमा रिसिभेबल कलेक्सन पिरियड आरसीपी। कहिलेकाहीँ यसलाई डेज सेल्स आउटस्ट्यान्डिङ एभरेज कलेक्सन पिरियड पनि भनिन्छ। लेख्ने है त्यहाँ कपीमा डीएसओ पनि भन्छ कहिलेकाहीँ, डेज सेल्स आउटस्ट्यान्डिङ। अनि अर्को एभरेज कलेक्सन पिरियड, रिसिभेबल कन्भर्जन पिरियड भनेको एउटै हो, यो सबै एउटै हो। डेप्टर कलेक्सन पिरियड भनेको पनि एउटै हो है। अब यसको लागि पनि यो फर्स्ट प्रायोरिटी फर्मुला, फर्स्ट प्रिफरेन्स लेखेको छ नि, एभरेज रिसिभेबल डिवाइड बाइ क्रेडिट सेल्स पर डे। क्रेडिट सेल्स है, एनुअल सेल्स होइन, क्रेडिट सेल्स पर डे फर्मुला लगाउने, वा त्यसको सट्टामा डेज इन इयर अपन डीटीआर रिसिभेबल टर्नओभर रेशियो वा डेप्टर टर्नओभर रेशियो लगाउन सकिन्छ। यो हो फर्स्ट प्रिफरेन्स वाला फर्मुला। यदि यो छैन, क्रेडिट सेल्स पर डे छैन भने एकाउन्ट रिसिभेबल वा एभरेज रिसिभेबल डिवाइड बाइ सेल्स पर डे राख्न सकिन्छ। यो थियो हाम्रो रिसिभेबल कलेक्सन पिरियडको लागि फर्मुला। अर्को छ पेएबल डिफरल पिरियड। पेएबल डिफरल पिरियड भनेको यसको फर्मुला एभरेज पेएबल डिवाइड बाइ क्रेडिट पर्चेज पर डे। यदि क्रेडिट पर्चेज पर डे छैन भने एभरेज पेएबल डिवाइड बाइ सीओजीएस पर डे। यति कुरा चाहिँ ध्यान दिने। अनि यो हामीले एभरेज भनिन्छ। यो एभरेज भनेको के हो त? एभरेज भनेको बिगिनिङ प्लस इन्डिङ डिवाइड बाइ 2 हो है। ओपनिङ प्लस क्लोजिङ डिवाइड बाइ 2 लाई हामीले एभरेज भन्छौं। यो हामी पछि डिस्कस गर्छौं। अनि यसपछि आउँछ अपरेटिङ साइकल। अपरेटिङ साइकल भनेको आईसीपी र आरसीपी लाई जोड्ने, माथिको ए र बी लाई जोड्ने, पीडीपी हैन, आईसीपी र आरसीपी लाई जोड्ने। अनि क्याश कन्भर्जन साइकल भनेको ओसी माइनस पीडीपी गरे पनि हुन्छ, आईसीपी प्लस आरसीपी माइनस पीडीपी गरे पनि हुन्छ। यसपछि हाम्रो आयो वर्किङ क्यापिटल, अमाउन्ट अफ वर्किङ क्यापिटल निकाल्ने फर्मुला। त्यो भनेको जस्ट हामीले निकालिसकेको सीसीसी क्याश कन्भर्जन साइकल इन्टु सीओजीएस पर डे और सीसीसी इन्टु डेली मैन्युफैक्चरिंग कस्ट वा मैन्युफैक्चरिंग कस्ट पर डे जुन राख्दा पनि हुन्छ। यदि क्वेशनले स्पेसिफाई गर्यो यही नै हो भनेर मैन्युफैक्चरिंग कस्ट दियो भने त्यो राख्ने, यदि क्वेशन साइलेन्ट छ भने सीओजीएस राख्ने। अब हामी क्वेशनतिर जान्छौं। फर्मुला पढिसकेपछि फर्मुलालाई रिकल गरिरहन्छौं। फर्मुला तपाईले याद गर्नु होला। क्वेशन नम्बर 1, द इन्फर्मेसन रिगार्डिङ द वर्किङ क्यापिटल आर एज अन्डर भनेर दियो। इन्भेन्ट्री कन्भर्जन पिरियड उसैले दियो आईसीपी, रिसिभेबल कन्भर्जन पिरियड आरसीपी, पेएबल डिफरल पिरियड पीडीपी, तीनटै दियो।
days in a year 360 days, annual credit sales 72 lakh, manufacturing cost per day 12,000. अनि रिक्वायर्डमा के भन्यो मागेछ के हेर्ने है। सबभन्दा ध्यान दिने भनेको रिक्वायर्ड इन्फर्मेसन, क्याश कन्भर्जन साइकल एन्ड एमाउन्ट अफ वर्किङ क्यापिटल रिक्वायरमेन्ट अफ द फर्म। अब यसमा हामीले सबभन्दा पहिला गिभन लेख्न पर्छ। गिभनमा इन्भेन्ट्री कन्भर्जन पिरियड आइसिपी इक्वल्स टु 40 डेज, रिसिभेबल कन्भर्जन पिरियड आरसिपी इक्वल्स टु 20 डेज, पेएबल डिफर्ड पिरियड पीडीपी इक्वल्स टु 10 डेज, days in a year equals to 360 days, annual credit sales 72 lakh, manufacturing cost per day 12,000। यो सबै त्यहाँ दिएको इन्फर्मेसन हो। अनि सोध्यो कि क्याश कन्भर्जन साइकल सीसीसी इक्वल्स टु वाट, वर्किङ क्यापिटल डब्ल्युसी इक्वल्स टु वाट। यति लेख्नु भनेको बहुत सजिलो, क्वेसन एन्सर सजिलरी आउँछ। अब हामी सीसीसी को फर्मुलामा जान्छौँ। सीसीसी इक्वल्स टु आइसिपी प्लस आरसिपी माइनस पीडीपी। ल अब भ्यालु राख्नुस् त। आइसिपी कति छ माथि हेरेर गिभनमा यही हो सजिलो गिभन लेख्नुको। आइसिपी 40 डेज, आरसिपी 20 डेज, पीडीपी 10 डेज। यसरी भ्यालु राख्दाखेरि सीसीसी 50 डेज आयो, 50 दिन। कहिलेकाहीँ यो डेजमा नदिएर विकमा दिन सक्छ, मन्थमा दिन पनि सक्छ है। अनि अब डब्ल्युसी इक्वल्स टु के हो, सीसीसी इन्टु म्यानुफ्याक्चरिङ कस्ट पर डे। अब यहाँ आफैले दिएको छ म्यानुफ्याक्चरिङ कस्ट पर डे 12,000 भनी सीसीसी हामीले भर्खरै निकाल्यौँ। 50 इन्टु 12,000 कति आउने भयो, 6 लाख। यही नै हो हाम्रो वर्किङ क्यापिटलको एमाउन्ट। यो थियो इजी वाला, सजिलो वाला। यसपछि हामी सेकेन्ड क्वेसनमा जान्छौँ। सेकेन्ड क्वेसनमा क्वेसन नम्बर 2 हेरौँ। यु आर गिभन द फलोइङ इन्फर्मेसन, सेल्स फर द इयर जस्ट इन्डेड वेयर रुपिज 60,000। सेल्स चाहिँ कति रहेछ, 60,000 रुपियाँ। एन्ड कस्ट अफ गुड सोल्ड वाज 60% अफ सेल्स। सिओजिएस कति रहेछ, 60% अफ सेल्स। अनि अब त्यहाँ दियो आइटम बिगिनिङ एन्ड इन्डिङ भनेर दियो। इन्भेन्ट्री बिगिनिङ र इन्डिङ। यो बिगिनिङ र इन्डिङ किन दिएको होला, एभरेज निकाल्नको लागि। फर्स्ट प्रायोरिटी वाला फर्मुला के थियो हाम्रो, एभरेज। अनि माथि सिओजिएस पनि त दिएको छ नि, हो एभरेज। सिओजिएस दिएको के को लागि, फर्स्ट प्रायोरिटी वाला फर्मुलाको लागि है। ल ठिकै छ। इन्भेन्ट्री बिगिनिङ र इन्डिङ दियो, रिसिभेबल बिगिनिङ र इन्डिङ दियो, एकाउन्ट पेएबल पनि बिगिनिङ र इन्डिङ दियो। अनि रिक्वायर्डमा के भन्यो, रिक्वायर्डमा मागेछ के हेर्ने, अपरेटिङ साइकल, क्याश कन्भर्जन साइकल एन्ड वर्किङ क्यापिटल, तीनटा कुरा माग्यो। अब हामी सोलुसनतिर जान्छौँ। सबभन्दा पहिला माथि हेर्नुस् त, सिओजिएस भनेर कति लेखेको छ, सिओजिएस भनेको 60% अफ सेल्स। भ्यालु निकाल्नुस्, 60% अफ 60,000। सेल्स भनेको त 60,000 छ। हो हाम्रो सिओजिएस कति आयो, 36,000 रुपियाँ आयो। अनि एजुम 360 डेज इन अ इयर। क्वेसनमा दिएको छैन कति दिन हुन्छ भनेर, तपाईहरुले 360 मान्न सक्नुहुन्छ। अब हामीले के निकाल्ने, एभरेज निकाल्ने जहिले पनि। त्यहाँ हेर्नुस् है, बिगिनिङ र इन्डिङ दिएछ, दुईटालाई जोड्ने, डिभाइड बाइ 2 गर्ने, एभरेज निकाल्ने। जस्तै एभरेज इन्भेन्ट्री इक्वल्स टु बिगिनिङ 5,000 इन्डिङ 7,000, दुईटा जोड्ने 12,000 डिभाइड बाइ 2 6,000 आयो है। अनि यस्तै एकाउन्ट रिसिभेबल पनि निकाल्ने। एकाउन्ट रिसिभेबल पनि 1,600 प्लस 2,400, टोटल भयो कति, 4,000 डिभाइड बाइ 2 गऱ्यो भने 2,000 आयो। त्यसपछि एभरेज पेएबल पनि निकाल्ने। एभरेज पेएबल पनि निकाल्दाखेरि 3,750 आयो। अब यो त तीनटै एभरेज आयो। अब आयो हाम्रो इन्भेन्ट्री कन्भर्जन पिरियड निकाल्ने। किनकि ओसी सीसीसी निकाल्न त आइसिपी चाहियो नि। त्यसैले आइसिपी निकाल्नुस्, एभरेज इन्भेन्ट्री डिभाइड बाइ सिओजिएस इन्टु डेज इन ए इयर। सिओजिएस पर डे भनेको माथि डेज इन इयर गयो, कुरा एउटै हो, डाइरेक्ट आउँछ है।
अब भ्यालु राख्नुस् एभरेज इन्भेन्ट्री भर्खर निकालेको माथि हेर्नुस् 6000 डिभाइड बाइ COGS कति छ 36000 इन्टु 360 कति आयो 60 डेज। यस्तै अब आयो रिसिभेबल कलेक्सन पिरियड RCP। RCP पनि त्यही तरिका फर्स्ट प्रायोरिटी वाला फर्मुला एभरेज रिसिभेबल डिभाइड बाइ क्रेडिट सेल्स इन्टु डेज इन ए इयर। एभरेज रिसिभेबल कति छ 2000, क्रेडिट सेल्स कति छ क्रेडिट सेल्स भनेर दिएको छैन, टोटल सेल्स नै क्रेडिट सेल्स भयो है। यो केसमा 60000 नै क्रेडिट सेल्स भयो। ल अनि क्याल्कुलेसन गर्दाखेरि 12 डेज चाहिँ रिसिभेबल कलेक्सन पिरियड आयो। यस्तै प्रकारले अब हामी के निकाल्छौं PDP निकाल्छौं, एभरेज इन्भेन्ट्री डिवाइड बाइ क्रेडिट पर्चेज अर COGS इन्टु डेज इन इयर। अब यसमा क्रेडिट पर्चेज हेर्ने यहाँ त छैन, क्रेडिट पर्चेज त क्वेसनमै दिए छैन भने COGS राख्न सकिन्छ है। क्रेडिट पर्चेज नदिएको खण्डमा COGS राख्ने। यसको आयो कति 37.5 डेज। ल अब हाम्रो रिक्वायर्डमा हेर्ने, रिक्वायर्ड के मागेछ अपरेटिङ साइकल। अब अपरेटिङ साइकलको फर्मुला लगाउने OC = ICP + RCP। ICP र RCP भर्खर झिकेको होइन, भ्यालु राख्ने 60 डेज + 12 डेज 72 डेज। अनि अब अर्को रिक्वायरमेन्ट के छ क्याश कन्भर्जन साइकल। क्याश कन्भर्जन साइकलको लागि OC - PDP 72 - 37.5 वा तपाईले ICP + RCP - PDP गरे पनि हुन्छ, कुरा एउटै आउँछ 34.5 डेज। यसलाई राउन्डिङ गर्ने होइन है, 35 डेज नराख्ने, वर्किङ क्यापिटल गलत आउन सक्छ, जति छ त्यति राख्दिने, टेन्सन नलिने। अब यसपछि आयो वर्किङ क्यापिटल। वर्किङ क्यापिटल = CCC इन्टु COGS पर डे। अब यसमा त म्यानुफ्याक्चरिङ कस्ट पर डे दिएको त छैन नि त क्वेसनले, नदिएपछि के राख्ने COGS राख्ने। 34.5 डेज इन्टु 360 100 डिवाइड बाइ 360 भनेको 36000 डिवाइड बाइ 360। 36000 भनेको के हो टोटल COGS हो, डिवाइड बाइ 360 गरेपछि एक दिनको आएन हो, यही हो है पर डे निकाल्नको लागि डिवाइड बाइ 360 गरेको। अब हाम्रो आयो के भ्यालु 3450 रुपैयाँ हो। यो चाहिँ हाम्रो एमाउन्ट अफ वर्किङ क्यापिटल हो। अब हामी फेरि अर्को एउटा क्वेसनमा जान्छौं। विराटनगर बिस्कुट फ्याक्ट्री has an inventory turnover of 2.4 times, a debtor turnover of 4.7368 times, and payable deferred period of 60 days. Assume 360 days in a year. A number. What is the length of cash conversion cycle? If company's annual sales are rupees 6.75 million and 80% are on credit, what is the firm's investment in account receivable? ल यति सोध्यो। अब यसमा सबभन्दा पहिला तपाईहरुले अप्ठ्यारो लाग्यो भने क्वेशनलाई इजी बनाउन गिवन लेख्नुस्। गिवन सबभन्दा माथि के लिए फेरि हेर्नु है, विराटनगर बिस्कुट फ्याक्ट्री हैज इन्भेन्ट्री टर्नओभर अफ 2.4 टाइम्स लेख्नुस्। इन्भेन्ट्री टर्नओभर रेशियो ITR 2.4 टाइम्स है। त्यसपछि के दियो अ डेब्टर टर्नओभर अफ 4.7368 टाइम्स। अब लेख्नुस् डेब्टर टर्नओभर रेशियो DTR 4.7368 टाइम्स। त्यसपछि अर्को के दियो पेएबल डिफरल पिरियड लेख्नुस्। पेएबल डिफरल पिरियड PDP = 60 डेज। एजुम 360 डेज इन इयर, त्यो पनि लेख्नुस् डेज इन इयर 360 डेज। ल अब ए नम्बरमा के सोध्यो क्याश कन्भर्जन साइकल। क्याश कन्भर्जन साइकलको लागि के चाहिन्छ
आईसीपी, आरसीपी, पीडीपी। पीडीपी त छ, अब आईसीपी र आरसीपी निकाल्नु पर्छ अनि बल्ल सीसीसी आउँछ है। अनि बी नम्बरमा के सोध्यो, एनुअल सेल्स दियो 6.75 मिलियन भनेको 67,50,000 दियो। त्यो सोध्यो के 80% क्रेडिट सेल्स पनि भन्यो। अझ क्रेडिट सेल्स 80% अफ सेल्स। वाट इज द, हेर्नु है सोधेको के छ, वाट इज द फर्म्स इन्भेस्टमेन्ट इन एकाउन्ट रिसिभेबल। सोध्यो एकाउन्ट रिसिभेबल, एकाउन्ट रिसिभेबल सोधेको है। त्यही भएर क्वेसनले के सोध्यो भन्ने कुरा त्यहाँ ध्यान दिने। एकाउन्ट रिसिभेबल सोधेछ, त्यहाँ दिएछ के एनुअल सेल्स, क्रेडिट सेल्स दिएछ, एकाउन्ट रिसिभेबल सोधेछ है। यो कुरा ध्यान दिने के सोध्यो भनेर। यो अलिकति सजिलो, एकदमै सजिलो, सुरुको जस्तो छैन, ध्यान दिनुपर्छ है। अब सबभन्दा पहिला त हामीले के गर्नु पर्यो, सीसीसी निकाल्नु पर्यो। ए नम्बरमा सीसीसी को फर्मुला के हो, आईसीपी प्लस आरसीपी माइनस पीडीपी। अब हामीले आईसीपी र आरसीपी अनि पीडीपी खोज्न पर्यो। सोलुसनमा हेर्नुस् त, गिभन इन्फर्मेसनमा माथि अब क्वेसन हेर्न पर्दैन, गिभन भनेर लेखेपछि गिभन हेरे हुन्छ। गिभनमा हेर्नुस् कहीँ पनि आईसीपी छैन, आरसीपी छैन, पीडीपी छ, पीडीपी 60 डेज छ थर्ड पोइन्टमा, तर आईसीपी र आरसीपी छैन भने यो निकाल्ने। अब निकाल्नको लागि आईसीपी इक्वल्स टु डेज इन इयर डिभाइड बाई आईटीआर, त्यहाँ आईटीआर दिएको छ। अब यसको लागि फेरि सीओजीएस अपन के अरे एभरेज इन्भेन्ट्री अपन सीओजीएस पर डे निकाल्ने होइन कि, त्यतापट्टि जाने होइन, त्यो छँदै छैन त इन्फर्मेसन। एभरेज इन्भेन्ट्री पनि छैन, सीओजीएस पनि छैन, छ के आईटीआर, इन्भेन्ट्री टर्नओभर रेसियो छ भने डाइरेक्ट आउँछ डेज इन इयर डिभाइड बाई आईटीआर है। भ्यालु राख्नुस् 360 डेज डिभाइड बाई आईटीआर को भ्यालु कति छ 2.4 टाइम्स, डाइरेक्ट आयो 150 डेज। त्यसपछि आरसीपी निकाल्नुस्, सेम फर्मुला, डेज इन इयर डिभाइड बाई डीटीआर, डेब्टर टर्नओभर रेशियो, 360 डेज डिभाइड बाई 4.7368 टाइम्स, कति आउने भयो 76 डेज आउने भयो। अब सीसीसी निस्किन्न र निस्किन्छ नि, क्याश कन्भर्जन साइकल भ्यालु राख्नुस्, आईसीपी को 150, आरसीपी को 76 अनि पीडीपी त दिएकै छ क्वेसनमा 60 डेज, अनि हाम्रो भ्यालु कति आयो 166 डेज। यो नोट गरेर राख्नु है, 166 दिन आयो। अहिले पछि चाहिन्छ डब्लु वर्किङ क्यापिटल निकाल्न, डब्लुसी निकाल्न चाहिन सक्छ, नोट गर्नुस्। अब यसपछि बी नम्बरमा हामी, यो त ए नम्बर थियो, बी नम्बरमा हेर्नुस्, सिधै सोलुसनको बी नम्बरमा हेरे हुन्छ। बी नम्बरमा के निकाल्न भनेछ, एकाउन्ट रिसिभेबल, त्यही भएर बी नम्बरमा फर एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबलको लागि के त, एकाउन्ट रिसिभेबलको लागि हामीले यहाँ आरसीपी को फर्मुला लगाउन पर्छ। आरसीपी इक्वल्स टु एकाउन्ट रिसिभेबल डिभाइड बाई क्रेडिट सेल्स पर डे। ल अब हामीलाई चाहियो के, वेयर, हेर्नु है, एकाउन्ट रिसिभेबल त थाहा छैन, आरसीपी त हामीलाई थाहा छ, भर्खरै निकालेको नि, अघि निकालेको होइन, आरसीपी डीटीआरलाई डिभाइड गरेर आरसीपी आयो। अब क्रेडिट सेल्स पर डे निकाल्यो भने त एकाउन्ट रिसिभेबल पनि आउँछ। अब क्रेडिट सेल्स पर डे निकाल्नको लागि त एनुअल क्रेडिट सेल्स निकाल्नु पर्यो। एनुअल क्रेडिट सेल्स हेर्नु त कति दिएछ सोलुसनमा, गिभनमा एनुअल क्रेडिट सेल्स 80% अफ सेल्स, 80% अफ सेल्स भनेको कति हो 6.75 मिलियन हो सेल्स। भ्यालु राख्नुस्, 80% निकाल्नुस्, कति आयो 54 लाख। यो त एनुअल हो, एक वर्षको। हामीलाई चाहियो के, क्रेडिट सेल्स पर डे चाहियो। पर डे निकाल्नको लागि के गर्नु पर्यो, डिभाइड बाई 360 गर्नु पर्यो। डाइरेक्ट क्वेसनमा 360 गर्दा हुन्छ, केही फरक खान्न।
आरसीपी को फर्मुला हामीले ए नम्बर निकाले थियौं। आरसीपी को भ्यालु 76 डेज इक्वल्स टु एकाउन्ट रिसिभेबल थाहा छैन डिभाइड बाई क्रेडिट सेल्स पर डे निकाल्नको लागि त एनुअल क्रेडिट सेल्स डिभाइड बाई 360 गर्यो भने एक दिनको आयो के अरे 360 दिन मानेको नि त एक वर्षमा एक दिनको आयो। अब भ्यालु राख्ने, भ्यालु राख्दाखेरि हाम्रो एकाउन्ट रिसिभेबल कति आउँछ 11,40,000 रुपैयाँ। यही नै हो एकाउन्ट रिसिभेबलको एमाउन्ट। यसलाई अर्को तरिकाबाट पनि गर्न मिल्छ है। अर्को तरिका हेर्नुस्, डेप्टर टर्नओभर रेशियोबाट पनि निकाल्न मिल्छ। एनुअल क्रेडिट सेल्स डिभाइड बाई एकाउन्ट रिसिभेबल डाइरेक्ट निकाल्न पनि मिल्छ। डेप्टर टर्नओभर रेशियो त दिएछ नि त 4.7368 अनि एनुअल क्रेडिट सेल्स कति छ 54 लाख डिभाइड बाई एकाउन्ट रिसिभेबल। एकाउन्ट रिसिभेबल कति आउने भयो 54 लाख डिभाइड बाई 4.7368 क्याल्कुलेट गर्नुस् 11,40,000। यो 10 रुपैयाँ एक्स्ट्रा आयो नि त्यो राउन्डिङ इररले गर्दा आएको। क्याल्कुलेसनको 4.7368 छ नि त्यो राउन्डिङ इरर, त्यो कारणले आएको। यसले केही फरक खान्न है, त्यो 10 रुपैयाँ राउन्डिङ इररले आएको। जताबाट निकाल्नुस्, चाहे डिटिआर बाट निकाल्नुस् चाहे आरसीपी बाट निकाल्नुस्, तपाईलाई केही फरक खान्न। ल यो क्वेशन अलिकति कम्प्लेक्स हुन सक्छ। फेरि दुईचोटि हेर्नुस्, कपी राखेर लेखेर लेख्दै पढ्दै गर्नुस्, आउन सक्छ, केही गाह्रो पनि हुन्न। अरु केही कन्फ्युजन छ भने कमेन्ट गर्नु होला है। धन्यवाद।